Let's go. Bye! Very. पहिला अब चाहिँ दुलाई खान्छ I'll try. आइबा रेडी हुँदैछौ सो खोइ हाम्रो ब्युटी क्विनहरु आइबा हेयर स्ट्रेटनिङ हुँदै रहेछ यहाँ हेयर स्ट्रेट गर्दै रहेछ के साह्रो प्रिटी हो मेरो त अहिले कपाल जति नै गरिन् तिमी पनि गर्यौ गर्न आँटेको अब गर्न आँटेको ल छिटो गरिदेऊ सबजना रेडी भइरहेको छ मेरो उहाँ त रेडी भइसक्यो हैन रोज के झरिस त्यसकै लुगा Hello, Namaste, welcome back to my YouTube channel once again. I hope you guys are doing good. Hello from Latpanchar. Hello from Latpanchar. Koi baini? Our pretty baini ko face pani dekhaalum na la. Hello, भन्नु न. So हामी चाहिँ अहिले रेडी एकदम भइरहेको छ बट दिन चाहिँ एकदम हुस्से छ खराब छ तर पनि हामी चाहिँ आज बाहिर घुम्नु जाने है कहाँ पो जान्छ है उमाले लान्छ हामीलाई इन एन्ड अराउन्ड Latpanchar को फल्सहरु हेर्ने देखाइदिन्छु यिनीहरुलाई हो पानी खेल्ने हैन तर मैले सबैले ल्याइन रिसु हो जुत्ता बोकेर आएछु के नामथिङ लेक जाने विल गो नामथिङ लेक कता हुन्छ यता उता हैन वी डोन्ट ह्याभ दैट के भन्छ एज युजुअल अस्ति दार्जिलिङको जस्तो ठोस हाम्रो केही प्लान छैन बट इन एन्ड अराउन्ड यता लाटपन्चरको आज चाहिँ हामी घुमेर आउने है अनि अहिले चाहिँ हामी बसिरहेछ किन बसेको टोइलेट जाने लागि क्यु भइरहेछ नि त So I'll meet you guys afterwards, eh? Stay tuned! Nuskim. छाता ल्याउनु ए म डिस्टर्ब गर्दियौ Let's go Jojo. Say hi. Hi. कहाँ गएको जोजो कहाँ गएको भन्देऊ न घुम्नु गएको दिन चाहिँ यस्तो छ पानी परेको छ डान्स निस्क्यौ कचरा रे आचु लेट्स गो पानी झरीमा गयो घुम्नु घाम कस्तो ठुलो छ है हुने नि त मेरो यही हो मेरो छाता यसको कहानी छ है उमा यो छाता कहानी छ हैन कुन चाहिँ हो ए यसको कहानी तैँले आएको भनेको हैन ल ओके उड लेट्स गो लु छिटो न बाँच्यो ओके लु त ओके चलो हामी चाहिँ फेरि निस्किदिएको है सिम पानी होस् कि ढुस्से होस् कि यसको छाता अड्क्यो बिस्तारै अब प्लेन्सको नानी पर्यो अन्त के गर्नु अब है बिचरा ट्राफिक भयो यहाँ ट्राफिक भयो ट्राफिक जाम भयो यहाँ अब नठेल्न मैले ठेलेको होइन आई डिडन्ट ओइ पिछेकैमा पानी यहाँ मेरो चाहिँ फिलामै लाग्यो जुगाहरुदेखि सावधान भन्दै नभन्न मलाई जुगा डर लाग्छ कसम आई स्वेयर बरन्दा त्यस्तै साह्रो साँपसँग डर लाग्दैन होला कि जतिको चाहिँ मलाई जुगासँग डर लाग्छ ट्राफिक जाम भयो फेरि लन्च पुऱ्याएर हजुर यो पिको आयो त यार यहाँ भित्र पसौँ यसले कुन चाहिँ गीत बनाउँछ है कसले यसले रिल्स उयसमा बनाउँछ अरे दिदी यस्तो गरेर खिच्दैन भने फेरि खिचेर मैले खिच्दैन भनेर राम्रो जान्दैनौ तिमी भन्छ पिर कसो है छैन पिर छ नि यसलाई यसोतिर बिस्तारै चिप्लिन्छ नि त है यहाँ आएर राखी कुन चाहिँ स्कुल हो यो चाहिँ प्राइभेट स्कुल ए यो चाहिँ लाटपन्चरको प्राइभेट स्कुल कुन चाहिँ क्लास पुगेस् 5 यो त ठुलो पुग्यो दादा चाहिँ के नाम राकेश त्यो दादा चाहिँ राकेश मेरो स्टुडेन्ट हो नि त पहिला 8 अम्बो राम्रो पढ्ल राम्रो गर्नु ल बाई लासङ लासन ए बाई लासङ उयो लासङ छोरी कत्रो भएछ
हिजो यहीँ उत्रेको हामी उहाँ माथि त्यहाँदेखि यहाँ ओह्रालो यता जाउँ रोजन पहिला केमा जाने रे गाडीमा जाने हिँडेर जाने हेर्न यिनीहरू जोगी खोल लगेको जोगी खोला टुरिस्टहरू आइरहेको छ नि त यिनीहरूले गाडी घुमाउनु हुँदैछ गाडीमा अब हामी जोगी खोला जाने है यहाँबाट ओह्रालो तल छ खोला हिजो मैले देखाएँ कि देखाएन हेर्नु अब चाहिँ हामी जाने यहाँबाट जोजु जोजु वाटरफल हेर्नु गएको कत्रो छ वाटरफल ठुलो छ है मुखले भन न आएको छैन ल आइरहेको छु ल मैले देखिरहेको छु ल जोगी खोला गएको हामी पहिला गएको है उमा हिँड्दै हिँड्दै गएको है पहिला आउँदाखेरि म आइपुग्यो हामी जोगी खोला लेट्स गो आउट ओए छाता के रहेछ वाटरफल भन्दैछ जोजोले चाहिँ जङ्गललाई वाउ भन्दैछ है जङ्गल देखेर अम्म यिनी हाम्रो प्लेन्सको नानी यो चाहिँ हो फेमस लाटपन्चरको जोगी खोला फल यो चाहिँ रक क्लाइम्बिङ पनि हो तर अहिले चाहिँ अब यस्तो छ मैले देखेको नि कतिजनाको भ्लगमा पुष्कर सर अरू को थियो नाइस उहाँ मजाको है फोटो खिच्छ अब मिशेल फोटो खिचौँ न फोटो तँ खिच्दै फोटो ल यति छ त ल म र उमा चाहिँ यहाँ माथि आइरहेको छ फोटो खिच्नु एउटा बिकज मेरो र उमाको यहाँ मेमोरी छ क्या पहिला पनि हामीले यहाँ दुईजनाले फोटो खिचेको छ क्या सो आई वान्ट टु क्लिक वान पिक्चर अगेन वा हेर्नु न त्यहाँ मजा आयो नि तँलाई याद छ हाम्रो यहाँ फोटो छ भनेर पहिलाको त्यो त्यसै कारण मलाई आई वान्ट टु क्लिक अझै एउटा हामीलाई चाहिँ खिच्नै पर्ने क्या सो खिच्यो अब चाहिँ जाउँ मिसेल खोइ आउँदैन अरे अच्छु बगाउला जस्तो छ त मजा लाग्यो उहाँबाट झर्न हो त्यहाँबाट बिस्तारी झन्डै लडेँ म उहाँनिर यही मजा आयो तर पानी झरीमा पनि गर्नै पर्ने है हामीलाई चाहिँ फेरि अहिले चाहिँ हामी कहाँ छ चाम्रा गोडाउन कि चामल गोडाउन चाम्रा गोडाउनमा छ अहिले चाहिँ हामी वाटरफल खेलेर आयो तर के भयो है पानी परेर तर पनि वी टुक सम फोटोज हल्का फुल्का लिएर चाहिँ हामी वापस अहिले यहाँ चाम्रा गोडाउनमा आइरहेको छ भेनाले चिप्सहरू के केहरू किन्नु जानु भएको छ अनि अब चाहिँ हामी यहाँबाट सिधै उकालो नामथिङ लेक जाने है आल त केही त देख्दैन फेरि त्यहाँ त्यो रोड पुरा हिलो होला च्याक हिलो हुन्छ आल डाँडा सो अब हामी यहाँबाट सिधै विल गो नामथिङ लेक म त पहिला गएको छु इफ यु हेभ नट वाच द्याट भ्लग डु वाच इट त्यति बेला चाहिँ कुन चाहिँ टाइममा आएको थियो आई डोन्ट नो म र दादाले चाहिँ बाइक राइडमा चाहिँ गरेर आएको थियो क्या सबै यहाँ तपाईँहरू जाँदो रहेछ है दुईवटाले सोधिसक्यो है अहिलेसम्म कहाँ चाहिँ उयो छ अरे जाम ब्रिक ए ब्यारिकको कि ब्रिक कता बिसाएर सबै यहाँबाट जाँदो रहेछ सिक्किमको गाडीहरू ए हुन पनि यस्तो पानी परेछ है ओ माथि चाहिँ नमस्ते लाटपन्चर रहेछ इज द्याट अ होमस्टे ए अगाडि मैले यो जग्गा त पुरा देखिरहेको नि भ्लगमा सौगत भाइको आई थिङ्क पुरा देख्छु म सौगत भाइकोमा चाहिँ यो जग्गा फाइनली हामी नामथिङ लेक आइपुग्यो तलबाट जानुपर्छ नामथिङ लेक हामी आउँदा त्यति बेला कस्तो दामी थियो दिन म र दादा आउँदाखेरि तर त्यो त उयो थियो नि त रेनी सिजन थिएन यसो ढुस्सै भएको मेरो भ्लग कहिले थिएन होला यसो ढुस्सै भएको भ्लगहरू
दिस इज द फर्स्ट टाइम होला सबैले हेरेर शीतल भयो होला हुन त अहिले सबै जग्गा नै शीतल भइरहेको छ कताबाट जान्छ जाने चाहिँ हामी त पहिला माथिबाट गएको थियो नि त छु जाडो भयो राम्रो भएछ मलाई अहिले जाडो भयो मैले पनि हुडी लिएर आएको हुँदो रहेछ जोजुले लाइफमा फर्स्ट टाइम देखेको है नानु तिमीले वाटरफल है मजा लाग्यो देखेर जङ्गलहरूलाई पनि नानीले देखेर वाउ भन्यो है है नि मामा फेरि यहाँनिर बिचरा मामा बुद्ध भगवानको स्ट्याचु राख्छ अरे उयाबाट खोइ पानी त के पनि उयासम्म पानी जाउँ न के भन्दैछ निसेको चप्पलले त्यसरी काट्यो छेउमा छेउमा देख्यो त अन्त देखेँ त अन्त देख्यो आफूले आफूलाई बुझौँ मन तपाईँहरूले यो लेक चाहिँ क्लियर देख्नु हेर्नु मन छ भने चाहिँ मेरो प्लिज पहिलाको भ्लगमा हेर्नुहोस् ल ए त्यति बेला त हामी यहाँ आएको थिएन तर यस्तो म उता साइड आएको थिएँ जाउँ न खुट्टा डुबाउँ न भगवान् जुगा त लाग्दैन होला नि ओइ मलाई कस्तो भनेकोमा यहाँ उयो हुन्छ सालामन्डर याद छ मलाई यहाँ सालामेन्डर हुन्छ भ्युवर्सहरू यहाँ चाहिँ सालामेन्डर हुन्छ है नेपालीबाट के भन्छ सालामेन्डरलाई सरी तपाईँहरूलाई थाहा छ भने नेपालीमा के भन्छ मलाई भनिदिनु देखेन नि लेक रड्डी भयो नि मेरो पहिलाकै भ्लग हेर्नुहोस् ल है मिसल आउन यहाँनिर खुट्टा डुबाउन डुबाउँदैन त्यही त भनेको म डर लाग्छ नि त जुगा आउन खुट्टा त डुबाउँ न कस्तो क्लियर पानी हौ मम्मी भन्दैछ यो चाहिँ हो तपाईँको नामथिङ लेक यो चाहिँ दार्जिलिङ जाने रोड होइन यस्तो दामी भ्यूहरू देख्छ कि यो उकालो चाहिँ अब तलबाट पनि आउँदाखेरि चाहिँ देख्थ्यो बट अहिले ढुस्से लागिरहेछ क्या के गर्नु खोजेको बट एनिवेज दिस इज नामथिङ लेक नानु के गर्ने स्विमिङ गर्ने कहाँ गर्छौ यहाँ तर आजको भ्लग चाहिँ लिटरली साँच्ची नै भनेको जोर्डनको चाहिँ रिमेम्बरेन्स नै हुने रहेछ है भोलि पर्सि लाइफमा फर्स्ट टाइम वाटरफल देखेको है पानी यस्तो एक्साइटेड भएको छ जोर्डन चाहिँ तर आज हिजोदेखि नै छिटो न वाउ ये आमेरलाई भिज्यो फेरि अब चाहिँ दुलाई खान्छ लुलु आमेन्डो जोजु भिज्यो नि भिज्यो हुस्से नै भए पनि हामीले चाहिँ नामथिङ लेकमा फोटो खिचे सुमीको टर्न हो लास्ट हो अब चाहिँ हामी यहाँबाट लाग्छौँ यस कस्तो मजा आयो तर पानीमा फेरि आउनुपर्छ कहिले फेरि उग्रेको दिनमा आउनुपर्छ हुस्सेको दिनको देख्नुभयो हो होइन अब फेरि यो कुनै दिन हामी उज्यालो भएको बेलामा आउँछ है अनि फेरि त्यतिलाई देखाउँछ तपाईँहरूलाई डाइनोसरहरू पाउँछ है लान्छ म जान्दैन भएको छिटो होइन डाइनोसरहरू आउँछ यहाँ आलडाँडा त सक्दैन होला नजाउँ आलडाँडा गाडी अहिले उयो भयो नि है ओइ किन खाली खिच्चै हिँडेको यस्तो एक्साइटेड भएको है कस्तो माया लागिरहेछ मलाई त जोजुलाई एक्साइटेड भएर आलडाँडा जान्छ भेन नजाउँ म प्लिज किनभने त्यहाँ पुरा हिलो कस्तो डेडली छ नि त है केही पनि त देख्दैन ल अब हामी यहाँबाट ओह्रालो फर्केको है घर त होइन होला अब कता कता पस्दैहरू होला कता यताउता हाम्रो नेक्स्ट डेस्टिनेसन क्या दामी रहेछ हौ खोइ जोजो वाटरफल बम देखे बम नाच्दै पो हिँड्छस् त हौ नाच्दै पो हिँड्छस् त बिस्तारै उयो हुन्छ है हेर खुसी भएको बिस्तारै टारमा अल्झिन्छ
खुसी भएको नि खुसी भएको हेर्नु अच्छु अच्छु जाडो भयो यसो डर लाग्छ I'll try. जानु मन पर्यो कि तर साह्रो रहेछ नि त जानु You try नलड है नलड है पछाडि पछाडि बाहिर छ होइन बस्दै एउटा कुरा जान्छु भयो बिसरे हामीलाई चाहिँ जानै पर्ने हेर्नु न त्यहाँ पुगिसकेछ जानु भयो हेर्नुहोस् यहाँ खोल्यो पनि आकाश कहाँ दामी देख्यो Hello. लड चाहिँ पछाडि जाऊ कामी रहेको छ नि सबै क्याप्टनले कामी रहेछ हेर्नु अन्त पछाडि जानु ल अब चाहिँ हामी यहाँबाट निस्किन्छ खिच्नु त खिच्यो कि काङ्ग्यो मेरोमा छ आएर खिच्यो अब स्ट्रगल कहाँनिर छ चेके अब यता जा पछाडि है को पछाडि आइज है पर्खे ल पछाडि आइज है त पक्रियौँ पछाडि जानु भएर मम त जाडो भएर मरे कपाल त के भयो पानीले त जोडो नाचेको मेरो लाइट ब्राउन साइक्लिङ सर्ट चाहिँ डार्क ब्राउन भएछ क्या है कपाल मेरो हेर्नु न चस्मा अम्बो गाला पनि रातो भएछ कस्तो रातो भयो नि सुमे जाडो भयो कामे यो मजा आयो है यो मजा आयो साँच्चै भन्दा घाम पनि लाग्यो नि त दिन पनि क्या मजाले उक्रिँदैछ नि त घाम लाग्यो है घाम यस
दामी आयो लु पसौँ अब वाउ दामी मैले उमा तेरै गाउँ हो ओइ ओइ तेरै गाउँ हो पस पस घरमा घरमा पस मैले मेरो लागि यो बाइक पछि बसिरहेको छ घाम Let's go. मजा आयो मजा आयो है यो कस्तो दामी उब्रियो होइन दिन वा क्या टाइम भयो दिन मजाको यहाँ चाहिँ अब नेक्स्ट टाइम हो ल सो अहिले चाहिँ हामी जहाँबाट स्टार्ट गरेको थियो त्यहाँ आइपुग्यो हामी त्यहाँदेखि एकछिन तल अघिको जोगी खोला जाने किनभने दिन मजाको उब्रियो नि त हेर्नु त यो किरा कराको चाहिँ मेरो भिडियोमा पनि ल्याउनु थियो यस मैले धेरैजनाको सुनेको छु क्या यो किरा कराको जोडले दुईजना खेताला राखिरहेछ जुत्ता लाउनु लागि यस्तो मिहिनेत गरेको कपाल अन्त खोइ त अन्त के हो त्यो झाडी हो कि जुस हो जुस जुस हो स्टिल जुस भेरी गुड जर्डन जर्डन दामी खेल्दैछ जर्डन भिजेको नि मेरो पछि कालो भएर देख्दैन त्यति र कहाँको तपाईँहरू हामी फेरि एकचोटि जोगी खोला गएर पानी खिच्लाउने घाम लाग्यो देखाइदिनु माथि फाइनली रुको जरा सबर करो बहिनी खाएको हुन्छ नि मजा आयो आज मजा आयो बिचारा सुमिला मजा नआयो मजा आयो आज तिमीलाई तिमी र जोर्डनलाई चाहिँ एकदम मजा आयो है सुनेको कराउँदैछ नि त किरा अन्त मजा आयो तँलाई मजा आयो नि अब अघि नामथिङमै भएको भए चाहिँ हुन्थ्यो नि नामथिङमा यो वेदर भएको चाहिँ एकदमै दामी हुन्थ्यो यो वेदर नामथिङमै भएको भए चाहिँ दामी हुन्थ्यो बट देन भएन के गर्नु आई होप तपाईँहरूलाई मजा आउँदैछ होला है माथि नामथिङमा त अब के भन्छ ढुस्से नै थियो बट द्याट्स फाइन सबजना मजा चाहिँ हामीलाई त्यहाँ अहिले भर्खर है त्यहाँ वाटरफलमा क्या मजा आयो क्या अब फेरि एउटा वाटरफल आउन आँटेको छ अघि नै गएको वाटरफल फेरि हामी जाँदैछ अघि त पुरा पानी परेर फोटोहरू राम्रो खिच्नु पाएको थिएन नि त आज त फोटो खिच्नु गएको स्पेसली भिडियो त अघि पनि बनायो फोटो पनि खिचेको थियो कि अघि तर हामी सबैजना छातामा भयो नि त फोटो चाहिँ त्यही भएर फेरि जाँदैछ उपर हेर्नु न देख्नु हुँदैछ कि हुने छैन जोर्डन एक्साइटेड छ जोर्डन चाहिँ यिनीहरू चाहिँ यहाँ आएर अघि नै खेल्दै रहेछ बिसारी छ म पनि जान्छु सक्दैन रहेछ नि हौ डर पो लाग्यो त हुँदैन रहेछ नि होइन म यहाँबाट जान्छु ल आई क्यान गो सक्छु नि म है झन्डै चिप्ले यस यहाँ त लेउमा त यस्तोमा त उयो हुन्छ नि चिप्लिन्छ त्यहाँ चढ्नुहुन्छ माथि चढ्दिनँ त्यहाँ माथि त चढ्दिनँ म ओइ चप्पलसम्म पो चिप्लिँदैन होइन बिस्तारै बिस्तारै
यहाँ हेर न जङ्गलहरू माथि चढेको यिनीहरू त 5 नम्बरसम्म मात्रै चढ्नु सक्छ यिनीहरू त्यहाँदेखि माथि चढ्नु सक्दैन यिनीहरू बुझ्नुभयो म चाहिँ माथि डाँडा छ नि त्यहाँसम्म पनि चढ्नु सक्दिनँ म चाहिँ फोटो सेसन हुँदैछ माथि अहिले कसरी झर्दो रहेछ हेर्छु ल जोडु रुवा बिस्तारै आइज चिप्लिन्छ सिलगढीमा बस्ने मान्छेहरू पहाडतिर बेसी नाटक नदेखाऊ बिस्तारै मान्छे दोरी रहेर चढ्छ हामी चाहिँ दोरी बिना चढ्यो यताबाट जान्छु हामी त विदाउट दोरी गयो है बिचराले खिचिदिन्छ कि म कम्प्लेन गर्छु नि त जहिले पनि अन्त चाहिँ भयो भनेको थिएँ कि यताबाट हिँड्न सजिलो छ त बिस्तारी झर चढ्नु सजिलो झर्नु साह्रो बिस्तारी झरे नानु आमामामा आज चाहिँ हेप्पी सुताइ हुन्छ होला बिस्तारी आइया थाक्यो पो त ओके देन जोगी खोला बाई बाई अब चाहिँ लाग्यो खोला आइया मजा आयो आम्मामा कराएको होइन नि सो यहाँ हामी जोगी खोलाबाट पनि वापस आयो वी ह्याड सो मच फन आयोमा मजा आयो भन मजा आयो नि स्पेसली जोडु मजा आयो भन्देऊ स्पेसली जोडुलाई चाहिँ हि इन्जोयड हिजोदेखि नै आएकोदेखि इन्जोय गरेको आज झन् उसले त्यो पानी अब अभियसली सिलगढीमा देख्नु पाउँदैन नि त त्यस्तो है उसको लागि चाहिँ एउटा नयाँ एक्सपिरियन्स भयो आई होप उसले रिमेम्बर उसले अब बिचरा याद त हुँदैन होला पछिसम्म बट स्टिल जोडोले चाहिँ एकदमै इन्जोय गर्यो है अनि साथसाथमै हामीले पनि एकदम इन्जोय गर्यो हुन त आजको डे त्यस्तो बेस्ट थिएन है पानी परिरहेको थियो तर हल्का हामी घरहरू आउने बेलामा त उग्रियो देखिहाल्नु तपाईँहरूले है आई थिङ्क सो तपाईँहरूलाई पनि हल्का फुल्का त मजा नै आयो होला है इफ यु लाइक दिस भ्लग है डोन्ट फर्गेट टु हिट द्याट लाइक बटन अनि whoever is new to this channel please do like share and subscribe if you haven't है अनि जसले पनि सब्सक्राइब गर्नु भएको छ है I'm really thankful to you guys है and what else to say yeah don't stop supporting and loving है see you in next vlog bye yeah say Uma bye bye म त बाई भने जोजो बाई भन्दियो बाई see you in next vlog अब हामी घरमा गएर तातो वाइवाईको सुप खान्छ भन वाइवाईको म्यागी खान्छ म चाहिँ वाइवाईको सुप खान्छु बिकज हामीले माथि खाने भनेर सोचेको थियो तर दुईटै सप बन्द थियो